हिजो दिउँसो गाडी धुरामा एउटा गाडीले किच्याएर एउटा चितुवाको मृत्यु भयो। यो घटना गाडी धुरामा हिजो दिउँसो 12 बजी भएको जानकारी पाइएको छ। गाडी धुरामा सडक पार गरिरहेको चितुवा मिरिकबाट सिलगढीतर्फ गइरहेको गाडीको अघिल्लो चक्काको चपेटमा आएको थियो, जसको घटनास्थलमा नै मृत्यु भएको थियो। यसको आरोपमा गाडी चालकलाई पक्राउ गरिएको छ। मृत चितुवाको शवलाई पोस्टमार्टमको लागि सिलगढीको बेङ्गल सफारी लगिएको जानकारी पनि पाइएको छ। कल दोपहर में करीब 12-12:30 बजे के बीच में एक रोहिणी रोड पे एक लेपर्ड का एक्सीडेंट हुआ एक टैक्सी सुमो गाड़ी से, और इमीडिएटली जैसे ही हमें इन्फॉर्मेशन मिला हमने हमारे फील्ड रेंज ऑफिस स्टाफ को स्पॉट पे भेजने का बोला। रेंज स्टाफ ने स्पॉट पे पहुंचकर और वहां से कैरकेस, क्योंकि लेपर्ड का डेथ हो चुका था तो कैरकेस को रिकवर किया, और रिकवर करने के बाद में उसको जो ड्यू प्रोसीजर है उसके तहत उसका पोस्टमार्टम करवाया। पोस्टमार्टम जो है बंगाल सफारी पार्क जो है उसमें हुआ, और फर्दर रिपोर्ट्स पोस्टमार्टम का अभी हम रिसीव करेंगे, उसके बाद में बोलेंगे। बाकी प्रिलिमिनरी लेपर्ड का जो डेथ है वो इम्पैक्ट ऑफ व्हीकल है, वो क्योंकि सिंस इट वॉज रन ओवर बाय द व्हीकल एबल टू ट्रेस द व्हीकल, एंड अभी उसके ऊपर में व्हीकल और उसका जो ड्राइवर है उसको लेके जो ड्यू प्रोसेस है वो हमने स्टार्ट कर दिया है। वाइल्ड लाइफ प्रोटेक्शन एक्ट के अंडर में एक केस रजिस्टर करके उस पर हमने केस भी स्टार्ट कर दिया। क्या वो व्हीकल आपका टैक्सी था या प्राइवेट? आई थिंक वो एक कमर्शियल टैक्सी नंबर है वो गाड़ी का, तो हमने मतलब पुलिस की मदद से गाड़ी को रुकवाया, क्योंकि स्पॉट पे टैक्सी जब वो स्पॉट पर पहुंचने पर वो गाड़ी वापस नहीं मिला था, तो पुलिस की मदद से उस गाड़ी को रुकवाया गया और उस गाड़ी को अभी रोककर आगे का कार्रवाई किया जा रहा है। ये गाड़ी शायद सिलीगुड़ी से दार्जिलिंग जा रहा था। इसको लीगली एक्शन क्या होगा? लीगल एक्शन इसमें हंटिंग के तहत इसमें एक केस बनता है कि रेकलेस ड्राइविंग के थ्रू अगर आप एक शेड्यूल वन स्पीशीज का वाइल्ड एनिमल का आप कोई डेथ होता है तो जो हंटिंग प्रोविजन है सेक्शन 2 ऑफ वाइल्ड लाइफ प्रोटेक्शन एक्ट वो हमें एम्पावर करता है कि हम उसके अंडर में प्रॉपर लीगल एक्शन लें, और उसके अंदर में इवन मतलब देर इज अ प्रोसीजर ऑफ फाइन एज वेल एज डिटेंशन ऑल्सो। इसमें क्या बेल का प्रावधान भी हो सकता है? डिपेंड करता है मतलब जो इन्वेस्टिगेशन ऑफिसर है इफ ही डिमांड्स ही कैन इवन आस्क फॉर लाइक टू बी डिटेंटेड। अगर इन्वेस्टिगेशन में कोई हैम्पर होने का चांसेस होता है तो उसको रोकने का होता है, अदरवाइज बट द एक्शन कीप्स ऑन टेक। नॉर्मली जब भी हमें कोई इस तरह का खबर मिलता है तो हम आसपास में गाड़ी के बारे में भी पूछताछ करवाते हैं। अगर हमें गाड़ी को लेके पुख्ता इन्फॉर्मेशन मिलता है तो हम उस पर एक्शन लेते हैं। इन दिस केस सिंस वी हैव गॉट एविडेंस वी आर टेकिंग ड्यू केयर, और एज पर प्रोसीजर हम इसमें एक्शन लेंगे। इसमें कितने साल तक का आपका सजा हो सकता है? ये 7 वर्ष तक का सजा होता है इसमें। ये जो लेपर्ड था ये फीमेल था या मेल? ये लेपर्ड एक फीमेल लेपर्ड था और इसका एज अप्रोक्सीमेटली 2 से 3 साल के बीच में था। रोड क्रॉस करते हुए ये गाड़ी की चपेट में आके मर गया। उस इलाके में लेपर्ड और भी हो सकता है? वो एरिया काफी डेंसली बुशी है, डेंस है, और उस एरिया के अंदर में टाइम टू टाइम एलिफेंट भी स्टे करता है और बाकी वाइल्ड एनिमल्स भी उसमें रहता है, तो लेपर्ड के रहने के पूरे पूरे चांसेस हैं उसे। यसपाली दार्जिलिंग पहाड़का मोठ 9582 जना विद्यार्थीले आगामी 12 फेब्रुअरीदेखि माध्यमिक परीक्षा दिने छन्, जसमा दार्जिलिङ जिल्लाबाट 5935 जना विद्यार्थी छन् भने कालेबुङ जिल्लाबाट
3,647 जना विद्यार्थी सामेल छन्। यस परीक्षाको लागि दार्जिलिङमा 8 वटा परीक्षा केन्द्र तयार पारिएको छ भने बिजनबारी क्षेत्रको लागि 3 वटा, सुकेपोखरी इलाकाको लागि 4, सोनादा क्षेत्रको लागि 3, मिरिक 3, खरसाङको लागि 5 वटा परीक्षा केन्द्र निर्धारित गरिएको छ। आज हामी यस प्रेस मिटमा फेरि एकपल्ट आएका छौँ तपाईँहरू समक्ष। विशेष गरेर आज हामीले दार्जिलिङको म्युनिसिपल बोइज हाई स्कुलमा नर्थ बेङ्गाल रिजनल अफिसबाट दिएको नियुक्ति पत्रहरू, एडिसनल सुपरभाइजर अनि बोर्ड नमिनीहरूको नियुक्ति पत्र वितरण गऱ्यौँ र आगामी 12 फरवरीदेखि समस्त बङ्गालभरि नै माध्यमिक परीक्षा सुरु हुन गइरहेको छ। त्यस माध्यमिक परीक्षालाई सुचारू रूपमा सञ्चालन गर्नको निम्ति हरेक वर्ष नै बोर्डले एडिसनल भेन्यु सुपरभाइजर अनि बोर्ड नमिनीहरू नियुक्ति गर्ने गर्छ र विगत वर्षदेखि यो नियुक्ति पत्रहरू हाम्रो सङ्गठनका सदस्यहरूले नै प्राप्त गर्ने गरेका छन् र यसपालि पनि हामीले यो नियुक्ति पत्र वितरण गरेर यहाँ तपाईँहरू समक्ष उपस्थित भएका छौँ। र विशेष हामी यहाँ भेला हुनुको विशेष उद्देश्य के छ भने 12 तारिकदेखि जुन माध्यमिक परीक्षा हुन गइरहेको छ यसमा हाम्रो पहाड तराई डुवर्सका सम्पूर्ण विद्यार्थीहरूलाई हामी शिक्षक सङ्गठनको तर्फबाट साथसाथै म यस वर्षको माध्यमिक परीक्षाको डिस्ट्रिक्ट कन्भेनरको हैसियतमा नानीहरूलाई शुभकामना र शुभेच्छा व्यक्त गर्न हामी यहाँ उपस्थित भएका छौँ। र जसरी विगत वर्षहरूमा परीक्षा भयो यसपालि अलिकति नियमहरूमा परिवर्तन भएको छ। विगत वर्ष स्कुलको हेड अफ द इन्स्टिट्युसन, हेडमास्टर, हेडमिस्ट्रेस, भेन्यूको सुपरभाइजर अनि त्यो बाहेक एकजना एडिसनल भेन्यू सुपरभाइजर हुन्थ्यो भने यसपालि ती दुई बाहेक पनि डिपार्टमेन्टले अर्थात् एजुकेसन डिपार्टमेन्टले एकजना भेन्यू इन्चार्ज नियुक्ति गर्नुभएको छ र त्यो भेन्यू इन्चार्ज चाहिँ एजुकेसन बाहेक अन्य डिपार्टमेन्टहरूबाट अफिसरहरू नियुक्ति हुनुभएको छ। प्रत्येक भेन्यूमा प्रिन्सिपल भेन्यू छोडेर सम्पूर्ण सब भेन्यूहरूमा यसरी एकजना भेन्यू इन्चार्जलाई नियुक्ति गरिएको छ र उहाँहरू एजुकेसनबाट नभएर अरू अरू डिपार्टमेन्टहरूबाट अफिसरको रूपमा विद्यालयमा आएर कसरी विद्यालय जुन भेन्यूहरूमा एक्जाम हुँदैछ त्यसको देखरेख उहाँहरूले गर्नुहुनेछ र 12 देखि 22 तारिकसम्म नै उहाँहरूको उपस्थिति त्यस भेन्यूहरूमा रहनेछ। र हामी यहाँ विशेष गरेर नानीहरूलाई के भन्न चाहन्छौँ भनेदेखि पहाडमा विगत वर्षहरूमा पनि परीक्षाहरू सुचारू रूपमा नै शान्तिप्रिय ढङ्गमा नै सञ्चालन भयो र यसपालि पनि हामी चाहन्छौँ त्यस्तै शान्तिप्रिय ढङ्गमा परीक्षा सञ्चालन होस्। नानीहरूले विशेष गरेर परीक्षा दिन जाँदाखेरि धेरैवटा कुराहरू याद गर्नुपर्ने हुन्छ, त्यसकै टिप्सहरू पनि हामी नानीहरूलाई दिउँ भनेर आज यस च्यानलमा उपस्थित भएका छौँ। र विशेष गरेर परीक्षा 12 तारिकदेखि सुरु हुँदैछ र तपाईँहरूले विद्यार्थी परीक्षार्थीहरूले पहिलो दिन 11 बजी नै तपाईँहरू आफ्नो भेन्यूमा आफ्नो परीक्षा केन्द्रमा पुगिदिनुहोस् भन्ने म अनुरोध गर्दछु किनभने त्यस दिन तपाईँहरूको पहिलो दिन हुनेछ र पहिलो दिनमा तपाईँहरूले आफ्नो नाम र आफ्नो रोल नम्बर कुन चाहिँ श्रेणीमा लगाइएको छ त्यसलाई हेर्नको निम्ति कमसेकम तपाईँहरू 11 बजे चाहिँ त्यो केन्द्रमा पुग्न पर्नेछ। र तपाईँहरूको यो पहिलो बोर्ड परीक्षा भएको कारणले तपाईँहरूले आजसम्म जे जति पनि विद्यालयहरूमा परीक्षा दिनुभयो त्यो परीक्षाहरूभन्दा अलिकति भिन्नै तपाईँहरूले परीक्षा गर्नुपर्ने हुन्छ। विगतको परीक्षाहरू तपाईँहरूले विद्यालयमै आफूले देखिरहेको शिक्षक शिक्षिकाको सामु गर्नुभयो र तपाईँहरूलाई केही जस्तो पनि लागेन भनेदेखि यो परीक्षा तपाईँहरूले आफू पढेकोदेखि बाहेक अरू परीक्षा केन्द्रहरूमा गएर परीक्षा दिनुपर्ने हुन्छ। त्यहाँनिर तपाईँहरूले नचिनेको सर गुरुमाहरू हुनुहुन्छ र तपाईँहरू अतालिनु पर्दैन, तपाईँहरू आतङ्कित हुनु पनि पर्दैन, उहाँहरू पनि तपाईँहरूकै जस्तो शिक्षक शिक्षिका हुनुहुन्छ, उहाँहरूले तपाईँहरूलाई पूर्ण रूपमा सहयोग गर्नुहुनेछ र तपाईँहरूले जसरी अरू इक्जामहरू दिनुभयो पुरा पढेर दिनुभयो त्यसरी नै यो परीक्षालाई पनि तपाईँहरूले राम्ररी अध्ययन गरेर दिनुहुनेछ भन्ने हामी आशा गर्छौँ। र विशेष कुरा जब तपाईँहरूले 11:45 पेपर क्वेसन पेपर पाउनुहुनेछ, हरेक दिन 11:45 तपाईँहरूले प्रश्नपत्र पाउनुहुनेछ
र त्यो प्रश्न पत्र पढ्नको निम्ति तपाईँहरूलाई 10 मिनटको समय दिइनेछ। 11:55 तपाईँहरूले प्रश्न पत्रलाई सरर पढेर कुन कुन प्रश्न चाहिँ मैले पढेको भित्रबाट आएछ तपाईँहरूले त्यसलाई टिक गर्नुहोस्, अनि आफूलाई सजिलो लाग्ने प्रश्नहरू प्रथममा नै एटेम्प गरिहाल्नुहोस्, ताकि 1 वर्षभरि पढेको कुराहरू तपाईँहरूले 3 घन्टाभित्रमा सिद्ध्याउनु पर्ने हुन्छ, 3 घन्टाको परीक्षामा तपाईँहरूले त्यसलाई सिद्ध्याउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि समयलाई कतै पनि खेरो नफालिकन तपाईँहरूले प्रश्नपत्रमाथि ध्यान दिनुहोस्, र प्रश्नपत्र पाएपछि तपाईँहरूले 11:55 राम्ररी पढ्नुहोस्, र 12:05 तपाईँहरूलाई उत्तर पुस्तिका वितरण गरिनेछ, आन्सर स्क्रिप्ट दिइनेछ, र आन्सर स्क्रिप्ट दिइसकेपछि तपाईँहरूले त्यो आन्सर स्क्रिप्टको पहिलो पातामा ध्यानपूर्वक भर्नुपर्ने हुन्छ। त्यसमा तपाईँहरूको सब्जेक्ट लेखिएको हुन्छ, अनि दाहिने पक्षमा पेपर लेखिएको हुन्छ, र पहाडबाट होस् या मधेसबाट होस् माध्यमिक परीक्षामा हरेक सब्जेक्टको एकै पेपर मात्रै भएकोले गर्दा त्यो पेपरमा तपाईँले फर्स्ट सेकेन्ड कुनै लेख्नु पर्दैन, तपाईँहरूले सोझै त्यसमा क्रस मार्क गरिदिनु होला। अनि सब्जेक्ट लेखिसकेपछि तपाईँहरूको रोल नम्बर लेख्नुपर्ने हुन्छ, त त्यो रोल नम्बर लेख्दाखेरि तपाईँहरूले एडमिट कार्डबाट राम्ररी हेरेर रोल नम्बर लेख्नुहोस्, ताकि एउटै पनि नम्बर गडबड भयो तलमाथि भयो भनेदेखि तपाईँहरूलाई भविष्यमा असुविधा हुन जान्छ, र एडमिट कार्डलाई तपाईँहरूले राम्ररी निहालेर हेर्नुहोस्। रेजिस्ट्रेसन कार्ड तपाईँहरूले लिएर जानुहोस्, रेजिस्ट्रेसन नम्बर लेख्नुपर्ने हुन्छ, त्यो रेजिस्ट्रेसन नम्बर पनि तपाईँहरूले आफ्नो रेजिस्ट्रेसन सर्टिफिकेटबाट निहालेर हेरेर नै राम्ररी लेख्नुहोस्। त्यसको बादमा तपाईँहरूले तलपट्टि लेख्नुपर्ने हुन्छ न्यू सिलेबस या ओल्ड सिलेबस, दुईवटा अप्सन दिएको हुन्छ, त्यो अप्सनमा तपाईँहरू प्रायः प्रायः सबै नै न्यू सिलेबसमा नै पढ्नुहुन्छ, त्यसले गर्दा न्यू सिलेबसमा टिक गर्नुहोस्। अनि अन्तमा त्यस पातामा तपाईँहरूले लेख्नुपर्ने हुन्छ कुन भाषामा तपाईँले परीक्षा लेख्नुहुँदैछ, नेपाली मिडियम नेपाली छोडेर तपाईँहरूले अरू जम्मै पत्रहरू अङ्ग्रेजीमै गर्नुहुन्छ भनेदेखि त्यो सब्जेक्टमा तपाईँहरूले ल्याङ्ग्वेजमा तपाईँहरूले मिडियममा इङ्ग्लिस लेख्नु होला। त्यसको बादमा जब तपाईँहरू उत्तर लेख्नु सुरु गर्नुहुन्छ, उत्तर लेख्नु सुरु गर्दाखेरि सादा पन्ना हुन्छ तपाईँहरूलाई थाहा छ, र सादा पन्नामा हाम्रो विद्यार्थीहरूले के गर्ने गरेका छन् भनेदेखि सिँगार्नुको लागि उहाँहरूले विभिन्न कलरको स्केच पेनहरू लगेर मार्कर पेनहरू लगेर विद्यालय जाने गर्छन्, र त्यसो नगर्नु होला। त्यसमा तपाईँहरूले पेन्सिलले मार्जिन कोर्नुहोस्, खाताको देब्रे पातामा 1 इन्च छोडेर मार्जिन कोर्नुहोस्, अनि माथिल्लोपट्टि 1 देखि लिएर 1.5 इन्च छोडेर मार्जिन कोर्नुहोस्। दाहिने पक्षमा र पत्र उत्तर पुस्तिकाको तल्लोपट्टि चाहिँ भुल गरेर पनि मार्जिन नकोर्नुहोला, त्यहाँनिर मार्जिन कोर्नुपर्ने कुनै दरकार छैन। साथसाथै तपाईँहरू विद्यालयमा परीक्षा दिनु जाँदाखेरि कमसेकम 2-3 रिजर्भ पेनहरू बोकेर जानुहोस्, आफूलाई चाहिने सम्पूर्ण सामग्रीहरू रुलर इरेजर स्केलहरू सबै बोकेर जानुहोस्, र पेनमा पनि तपाईँहरूले विशेष गरेर विद्यार्थीलाई निलो कलरको पेन र कालो कलरको ब्ल्याक एन्ड ब्लू मात्रै उहाँहरूले युज गर्नु पाउनेछन्, त्यो बाहेक तपाईँहरूले अरू रङ्गीन पेनहरू दया गरेर प्रयोग नगर्नुहोला, किनभने जति तपाईँहरूले सिँगार्नु खोज्नुहुन्छ त्यति नै त्यो के अरे असुविधा हुँदै जान्छ तपाईँहरूलाई, त्यसले त्यो अरू अरू कलरले घिनलाग्दो देख्दै जान्छ, तपाईँहरूको पेपर राम्रो देखिँदैन। त्यसोसले 2 कलर मात्रै प्रयोग गर्नुहोस्, अनि यदि तपाईँहरूले सिँगार्नु मन लागेको छ भने एउटा उत्तर लेख्दाखेरि एउटा कलरले लेख्नुहोस्, अनि जब उत्तरको छट्टौत्तर उत्तर मात्रै लेख्नुहुन्छ, तपाईँले आन्सर लेख्नुहुन्छ एएनएस लेखेर लेख्नुहुन्छ, त्यो चाहिँ तपाईँले एउटा कलर, त्यहाँबाट जब डिस्क्रिप्सन सुरु गर्नुहुन्छ त्यति बेला ब्लू कलरको सुरु गर्नुभयो भनेदेखि 2 कलरलाई तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्छ, त्यो बाहेक बेसी कलर प्रयोग नगर्नुहोला। साथै हाम्रो विद्यार्थीहरूमा एउटा आडम्बर के छ भने विडम्बना के छ भने प्रश्नपत्र सबै सार्ने गर्छन्, जसले गर्दाखेरि 3 घन्टाको समय अवधिमा उहाँहरूले जानेकै प्रश्नहरूको पनि उत्तर लेख्न समय पाउँदैनन्। त्यसले गर्दा मेरो निवेदन छ तपाईँहरूलाई, प्रश्न कुनै पनि सार्नु पर्दैन, तपाईँहरूले खालि नम्बर सठिक लेख्नुहोस्, कुनै पनि प्रश्नको उत्तर दिनुहोस् तर त्यसको नम्बर सही ढङ्गले लेख्नुहोस्, प्रश्न कसैको पनि नसार्नुहोस्। प्रश्न सार्दाखेरि तपाईँहरूको समय मात्रै नष्ट हुन्छ,
त्यो समयलाई तपाईँहरूले बरु उत्तर लेख्नेमा प्रयोग गर्नुहोला भन्ने हामी अनुरोध गर्छौँ। र अर्को विशेष कुरो के हो भने हाम्रो अभिभावकले पनि हाम्रो विद्यार्थीहरूलाई यो समयमा अब हातमा पाँच दिन मात्रै हाम्रो हातमा छ, नानीहरूको हातमा छ, र उहाँहरूलाई अहिले धेरै रातिसम्म पढ्नु नराखिदिनु होला अनि बेलुकी हल्का खाना दिएर नै उहाँहरूलाई सुत्ने गराउनु होला, किनभनेदेखि परीक्षा नजिक आउँदैछ, उहाँहरूको स्वास्थ्यमा त्यसले ऋणात्मक नेगेटिभ असर पार्नु सक्छ। त्यसले गर्दा बेलुकी 8 बजे 8:30-9 बजेसम्म पढ्यो भने बिहान उहाँहरूलाई बरु छिटो उठाएर पढ्ने बानी लगाइदिनु होला। त्यसो गर्दाखेरि उहाँहरूको मानसिक र शारीरिक स्वास्थ्यमा कुनै प्रकारको नराम्रो प्रभाव पर्दैन, जसले गर्दा उनीहरू परीक्षामा एकदमै फ्रेस भएर परीक्षा दिन जानु सक्नेछन्। र अर्को विशेष कुरा के हो भने हाम्रो अहिले विद्यार्थीहरूमा एउटा प्रचलन भएको छ, व्हाइटनर सबैले चलाउँछन्, जसलाई हामी इरेजेक्स पनि भन्छौँ। भूल गरेको ठाउँमा उहाँहरूले त्यसलाई व्हाइटनर युज गरे, फेरि त्यही माथिबाट लेख्ने हाम्रो विद्यार्थी नानीहरूको प्रचलन भएको छ। त्यसले गर्दा म तपाईँहरूलाई अनुरोध गर्छु, जति सक्दो व्हाइटनर अभोइड गर्नुहोस्। यदि तपाईँले लेखेको सेन्टेन्स भुल भयो भने त्यसलाई सिधा पेन थ्रु गर्नुहोस्। एकपल्ट पेन थ्रु गरेपछि कुनै पनि एक्जामिनरले बुझिहाल्छ, त्यसले गर्दा व्हाइटनर प्रयोग नगर्नुहोला। अनि भुल गरेर पनि उत्तर पुस्तिकामा तपाईँहरू पढ्दै गरेको विद्यालयको नाम कहीँ कतै नलेख्नुहोला। त्यसो गर्दाखेरि तपाईँको पेपर पछि गएर असुविधामा पर्नु सक्छ। खालि तपाईँले लेख्नुपर्ने रोल नम्बर, नाम, रेजिस्ट्रेसन नम्बर, त्यो चाहिँ ध्यानपूर्वक लेख्नुहोला। र त्योभन्दा पनि इम्पोर्टेन्ट कुरा के हो भनेदेखि नक्कल नगरिदिनु होला भन्ने म सम्पूर्ण नानीहरूलाई, पहाड तराई डुवर्सकै नानीहरूलाई म अनुरोध गर्न चाहन्छु। हामी शिक्षक पक्षबाट तपाईँहरूलाई अनुरोध गर्दैछौँ, तपाईँहरूले जति पढ्नु भएको छ, जति याद गर्नुभएको छ, त्यही मुताबिक नै तपाईँहरूले उत्तर लेख्नुहोला। चिटिङ गरेर नै म पास हुन्छु भन्ने खालको मनोभाव लिएर कदाचित विद्यालय परीक्षा केन्द्रहरूमा नजानुहोला भन्ने म यहाँबाट तपाईँहरूलाई विनम्र निवेदन गर्दछु। र यो बोर्ड परीक्षा तपाईँहरूको पहिलो परीक्षा हो, यसमा तपाईँहरूले अनुभवको साथसाथै आफ्नो क्यारियर पनि तपाईँहरूले बनाउनु पर्ने यो प्रथम ढोका हो। यो पास गरेपछि मात्रै तपाईँहरूले भविष्यमा कुन हाँगा लिएर, कुन विद्या लिएर अगाडि बढ्नुपर्ने हो, त्यहाँबाट मात्रै तपाईँहरूको हाँगा बिगा छुट्टिनेछ। त्यसले गर्दाखेरि तपाईँहरूलाई म यो अनुरोध गर्दछु। साथसाथै हाम्रो गाडीका ड्राइभर दाजुभाइहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, परीक्षामा जाँदै गरेको नानीहरू यदि तपाईँहरूले बाटोमा भेट्नुभयो भनेदेखि दया गरेर उहाँहरूलाई उठाएर परीक्षा केन्द्रसम्म पुर्याइदिनुभयो भने सायद तपाईँलाई त्यो एउटा ठुलो सहायता हुन्छ। विशेष गरेर ट्राफिकहरूमा ट्राफिक बेसी जाम नगराइदिने म एडमिनिस्ट्रेसनलाई पनि अनुरोध गर्छु। विद्यार्थीहरूको निम्ति यो सबैभन्दा ठुलो परीक्षा हो, माध्यमिक परीक्षा उहाँहरूको लागि सबैभन्दा ठुलो परीक्षा हो। यसोसले यस परीक्षामा हामी सम्पूर्ण पक्ष नै लागि परेर उहाँहरूलाई सहयोग गर्न सक्यौँ भनेदेखि पहाडको नानीहरूले पनि राम्रोसँगले इक्जाम गर्न सक्छन्। उहाँहरूलाई परीक्षा गर्ने वातावरण हामीले तयार गरिदिनु सक्यौँ भनेदेखि, आतंकित नभइकन परीक्षा गर्न पायो भनेदेखि सायद उहाँहरूले राम्रो परीक्षा दिन सक्छन् भन्ने मलाई लाग्छ। विशेष गरेर परीक्षाको समयमा विद्यालय वरिपरि 100 गजसम्म कुनै पनि आगन्तुक फाल्तु व्यक्तिहरूलाई प्रवेश निषेध हुन्छ। यो त्यो कम्पाउन्डभित्र 144 धारा लगाइएको हुन्छ। र तपाईँहरूले यदि नानीहरूले ब्यागमा कुनै प्रकारको इलेक्ट्रोनिक ग्याजेटहरू, क्यालकुलेटर भनौँ, मोबाइल फोन केही पनि बोकेर नजाइदिनु होला। तपाईँहरूलाई जे जे पनि लेख्ने समयमा आवश्यकता पर्छ ती चिजहरू, ती वस्तुहरू मात्रै तपाईँहरूले आफूसँग लिएर जाने। हामी सम्पूर्ण शिक्षक सङ्गठनकै पक्षबाट पहाड तराई डुवर्सका सम्पूर्ण विद्यार्थीहरूलाई हामी अनुरोध गर्छौँ। र केही दिन बादमा सिबिएसई आइसिएससी परीक्षाहरू पनि सुरु हुन लागिरहेको छ। 26 तारिकदेखि उच्च माध्यमिक परीक्षा पनि सुरु हुन लागिरहेको छ। ती सम्पूर्ण विद्यार्थीहरूलाई हामी शिक्षक सङ्गठनको पक्षबाट अगावै शुभकामना दिदछौँ, शुभेच्छा दिदछौँ। तपाईँहरूको परीक्षा राम्रो रहोस्, तपाईँहरूले कुनै प्रकारको असुविधा बिना नै परीक्षा दिन सकोस्, तपाईँहरूको स्वास्थ्यमा कुनै प्रकारको नकारात्मक प्रभावहरू नपरोस्, परीक्षा तपाईँहरूको राम्रो होस्। र परीक्षाको बादमा जुन चाहिँ परिणाम आउँछ त्यो परिणाम पनि तपाईँले आफूले गरेको परीक्षाको परिणाम हो भनेर तपाईँ आफैमा सन्तुष्टि हुने परिणाम आओस् भन्ने हामी अनुरोध गर्दछौँ। र सम्पूर्ण विद्यार्थी परीक्षार्थीहरूलाई, आइसिएससी होस्, सिबिएसई होस्, माध्यमिक होस् या एचएस होस्, सम्पूर्ण विद्यार्थीहरूलाई नै हामी
शिक्षक संगठनको पक्षबाट आउँदो परीक्षाको हार्दिक शुभकामना शुभेच्छा व्यक्त गर्दछौँ र सम्पूर्ण पक्षलाई अभिभावक शिक्षक शिक्षिका ड्राइभर समूह सबै सबैलाई यो परीक्षा शान्तिपूर्वक ढङ्गमा सुचारू रूपमा सञ्चालन गर्नुको निम्ति तपाईँहरूको आआफ्नो पक्षबाट सहयोग गरिदिनुहुन्छ भन्ने हार्दिक अनुरोध साथसाथै यो शुभकामना सन्देश हामी यही अन्त गर्दछौँ। धन्यवाद। आएको थियो के मैले जुन चाहिँ स्कुल बोर्डले एउटा प्रश्न पत्र त्यो पब्लिस गरेको छ त्यसमा टेस्ट पेपर हिन्दी टेस्ट पेपर हिन्दी इङ्ग्लिस बङ्गला र उर्दूमा छ तर नेपालीमा छैन भन्ने विषय लिएर तपाईँहरूको हामीले पनि पायौँ, सबै स्कुलले नै पायो। यो बोर्डबाट जे पनि आउँछ स्कुललाई कम्पलसरी किन्नै पर्ने अथवा राख्नै पर्ने बाध्यता हुन्छ, तर जब हामीले पाइसक्यौँ पाइसकेर हेर्दाखेरि त्यो किताबभित्र म्याक्सिमम् बङ्गलाकै मात्रै छ, उर्दूको कहीँ कतै छ र इङ्ग्लिसको एउटा दुईवटा प्रश्न पसेको छ र यो विषयमा म एज अ डिस्ट्रिक्ट कन्भेनर मैले बोर्डको रिजनल अफिसरलाई पहिलेबाट यो कुरा राखिसकेको छु। सायद आउँदो वर्षदेखि हाम्रो ल्याङ्ग्वेजमा पनि त्यसमा प्रश्नपत्र छापिन्छ होला अथवा हाम्रोमा ल्याङ्ग्वेजमा नछापिए तापनि धेरजस्तो विद्यार्थीहरू अहिले अङ्ग्रेजीमै दिन्छन्, परीक्षाहरू अङ्ग्रेजीमै पढ्छन् र इङ्ग्लिसमा चाहिँ म्याक्सिमम् भयो भने त्यसले हामीलाई सहयोग गर्छ भन्ने कुरो हामीले राखिसकेको छौँ। भनेपछि नेपालीमा चाहिँ नभए नि हुन्छ, नेपालीमा हुनुपर्छ, जरुरी छ, तर नेपाली मिडियमको विद्यालयहरू पहाडमा बिरलै छन्, त्यसले गर्दाखेरि हामीलाई इङ्ग्लिसले मोटामोटी सहयोग गर्छ। जुन स्टुडेन्टहरू छ नेपाली मिडियम चाहिँ कतिवटा स्कुल चाहिँ छ नेपाली मिडियम त निल अहिले त एउटा पनि छैन, तर पनि एउटा नेपालीमा क्वेसन हुनुपर्ने अनिवार्य हो, हाम्रो मदर टङ हो है, त्यसमा नेपालीमा क्वेसन हुनुपर्छ, नेपालीले त मान्यता पाइसकेको एट सेड्युलमा बसिसकेको हो, त्यसले गर्दा उर्दूको हुनुसक्छ हिन्दीको हुनुसक्छ भने नेपालीको किन हुनु सक्दैन, त्यति हो। त्यहाँनिर अब प्रेसर क्रिएट गरेर त्यहाँ हाम्रो हाल्नुपर्छ भन्ने मान्छे भएन, त्यसले गर्दा यसपालि चाहिँ हामीले साङ्गठनिक रूपमा त्यो प्रेसर क्रिएट गरेको छौँ, बोर्डलाई भनेको छौँ र बोर्डले त्यसमा विचार गर्ने पनि हामीलाई आश्वासन दिएको छ। पहिला त नेपालीबाट पनि हुन्थ्यो नि, पहिला हुन्थ्यो, फेरि बिचमा तपाईँको त्यसलाई हटाइदियो, हामी थिएनौँ, हाम्रो फर्मेसन भएको एक वर्ष मात्रै हुँदैछ है, हामी त्योभन्दा अगाडि अर्कै सङ्गठन थियो जेएसटिओ थियो र हाम्रो फर्मेसन भएको एकै वर्ष मात्रै हुँदैछ र यो एक वर्षमा हामीले थुप्रै कामहरू गऱ्यौँ, जुन काम गरेको पश्चात हामी यहाँ आएर जनतासम्म भन्यौँ है, हरेकपल्ट नै हामीले जनता सामु भनेको छौँ के काम गर्दैछौँ र आउँदो दिनमा पनि हाम्रो सङ्गठनले थुप्रै काम गर्ने सोचेको छ। कालेबुङको लोले गाउँको पर्यटनमा थप उपलब्धि प्रदान गर्न तामाङ विकास बोर्डले कल्चरल रिसोर्स सेन्टर बनाउने निर्णय लिएको छ, जसमा तामाङ समुदायको भाषा संस्कृति संस्कार आदिको संरक्षण गर्न सकियोस्। विकास बोर्डले यसको लागि अघिबाटै सम्बन्धित विभाग कहाँ डिपिआर डिटेल प्रोजेक्ट रिपोर्ट पनि पठाइसकेको छ। सोम तेस्रो विभाग बाह्रधुरेमा खस परिवारहरूलाई लिएर एक सभाको आयोजना गरियो, जसमा खस सांस्कृतिक विकास बोर्डबाट हुने सहुलियतहरू यस गाउँमा पनि ल्याउने प्रतिबद्धता जाहेर गरिएको छ। सोम तेस्रो विभाग अन्तर्गत बाह्रधुरे गाउँमा सम्पूर्ण खस समुदायहरू यस गाउँ परिसरमा भेला भएर हाम्रो
यस क्षेत्रमा धेरै हामी पछौटे परिरहेका छौँ। हामी सबै कुरामा, विशेष त राजनीतिक स्तरमा पनि, सामाजिक स्तरमा पनि, शैक्षिक स्तरमा पनि, साथसाथै भौगोलिक स्तरमा पनि हामी धेरै नै पछाडि छौँ। अनि यो सम्पूर्ण विषयलाई समेटेर भविष्यको दिनमा यस खस समुदाय, यस क्षेत्रका खस समुदायलाई टेवा पुर्याउन हेतु वेस्ट बेङ्गल एन्ड कल्चरल डेभलपमेन्ट दार्जिलिङ युनिटका हाम्रा वन्दना छेत्रीको निर्देश अनुसार यस ठाउँमा आज सपाको आयोजना गरियो। यसमा सम्पूर्ण यस गाउँका क्षेत्रवासीहरू उपस्थित थिए अनि सबैले आआफ्नो गुनासोहरू यस सभामा पोख्ने काम गरे। उहाँहरू आर्थिक रूपमा सबैजना कमजोर छन्, सबैजना यस कमानमा खटिखाने श्रमजीवीहरू छन्। अझसम्म यस ठाउँमा उहाँहरूको कुनै विकास भएको छैन अनि यही विकास भविष्यको दिनमा हुन्छ भन्ने अपेक्षा राखेर आजको यस एउटा कमिटी गठन गर्ने काम गरियो। अनि भविष्यको दिनमा खस बोट दार्जिलिङ युनिट, बिजनबारी युनिट, साथसाथै हामी सम्पूर्ण जिटी युनिटबाट पनि यस ठाउँमा आमन्त्रित गरेर यस क्षेत्रको विकासको निम्ति हामी अगाडि बढाउनेछौँ भन्ने प्रतिबद्धता सम्पूर्ण मानिसहरूमा राख्दै यस सभा हाम्रा समाप्त हुने काम पनि भयो। अनि भविष्यको दिनमा पुनः यस कार्यक्रमलाई यथावत राख्दै हामी अगाडि बढ्नेछौँ भन्दै यो मेरो भनाइलाई यही अन्त गर्न चाहन्छु। सुकेपोखरी अनि पोख्रेबुङका विभिन्न स्थानहरूमा पनि धुमधामसितले लोसार पर्व पालन गरियो, जसमा भोटिया, शेर्पा, तामाङ आदि समुदायले विविध सांस्कृतिक कार्यक्रमका साथ यो पर्व पालन गरेका छन्। Everybody!